मलाई सुरुमा चाहिँ बिरामी भएको थिएँ म हजुर बिरामी हुँदा राति 12 बजेको समय थियो मलाई चाहिँ बिरामी भयो एक साइडतिर मेरो यो हात खुट्टा चाहिँ अपाङ्ग जस्तै भयो नचल्ने हिसाबले अनि त्यसपछि गएर अब घरको सबै परिवार मेरो कोठामा गएर के भयो भनेर मलाई हेर्न गएको थिएँ त्यसपछि गएर मलाई सिधै हस्पिटल लगे लालरत्न लम्कीमा अनि त्यहाँ पनि दुई चारवटा सलानी पानी चढाए यताउता गरेँ सबै गर्दा पनि केही गरेर पनि सन्चो भएन अनि त्यसपछि अब हेराउन केराउन सबै गर्दा गर्दा धेरै गरेँ केही गरेर पनि सन्चो भएन अनि काठमाडौँ लगेँ कोलपुर गरेँ नेपालगञ्ज लगेँ सबै ठाउँ लगेँ त्यही पनि सन्चो भएन त्यसपछि म आफै आफ्नो घरभित्र मेरो यहाँ बाहिर थिएन मन्दिरभित्र थियो त्यतिखेर अनि कोठामा बसिरहेको थिएँ एक्कासी मलाई चाहिँ शरीरमा देउता आयो हामीसँग यति बेला हुनुहुन्छ कैलाली जिल्ला लम्कीछुवा नगरपालिका वडा नम्बर 2 बस्ने 23 जुन रिता घिमिरे हुनुहुन्छ रितु घिमिरी भनेर यहाँ सबैले चिन्ने गर्दछन् तपाईँको थुप्रै दर्शन गर्ने हाम्रो भक्तजनहरूको पनि यहाँ दैनिक जसो धेरै यसो भिड लाग्ने गर्नु गरेको पाइन्छ हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ जस्तो कि तपाईँले यो अहिले 2 भयो होइन खासमा तपाईँ अब कलिलो उमेरको हुनुहुन्छ होइन 21 युगमा पनि तपाईँ एकदमै धार्मिक क्षेत्रमा चाहिँ धेरै आशा देखाउनु भएको छ धार्मिक क्षेत्रमा चाहिँ लाग्नु भएको छ यो खास प्रेरणा कसरी पाउनुभयो तपाईँले अब यो मलाई सुरुमा चाहिँ बिरामी भएको थिएँ म हजुर बिरामी हुँदा राति 12 बजेको समय थियो मलाई चाहिँ बिरामी भयो एक साइडतिर मेरो यो हात खुट्टा चाहिँ अपाङ्ग जस्तै भयो नचल्ने हिसाबले अनि त्यसपछि गएर अब घरको सबै परिवार मेरो कोठामा गएर के भयो भनेर मलाई हेर्न गएको थिएँ त्यसपछि गएर मलाई सिधै हस्पिटल लगेँ लालरत्न लम्कीमा अनि त्यहाँ पनि दुई चारवटा सलानी पानी चढाएँ यताउता गरेँ सबै गर्दा पनि केही गरेर पनि सन्चो भएन अनि त्यसपछि अब हेराउन केराउन सबै गर्दा गर्दा धेरै गरेँ केही गरेर पनि सन्चो भएन अनि काठमाडौँ लगेँ कोलपुर गरेँ नेपालगञ्ज लगेँ सबै ठाउँ लगेँ त्यही पनि सन्चो भएन त्यसपछि म आफै आफ्नो घरभित्र मेरो यहाँ बाहिर थिएन मन्दिरभित्र थियो त्यतिखेर अनि कोठामा बसिरहेको थिएँ एक्कासी मलाई चाहिँ शरीरमा देउता आयो अनि अब सुरुमा मेरो शक्ति भनेकै पितृ अब ससुराकै नै हो उहाँ नै सपनामा आउने अनि टाइम टाइममा मलाई अब यताउता केही सामानहरू दिने अगरबत्ती धुपहरू दिने त्यो दिन पनि राति म सुतिरहेको थिएँ झ्यालबाट ससुराले नै मलाई अगरबत्ती अनि गोबरको अलिकता मलाई हातमा गोबर र त्यो धुप चाहिँ दिएर अनि मलाई त्यतिखेरैबाट ढलाएको थियो बिरामी भएको थिएँ म अनि ससुरा जस्तो भन्नुभयो कि हजुर बिमारी हुनुभन्दा अगाडि ससुरा चाहिँ सपनामा आउनुभयो तपाईँलाई चाहिँ केही सामग्रीहरू दिनुभयो दिइसके भन्दा पछाडि तपाईँ एकाएक बिमारी हुनुभयो पछि पनि मलाई शक्ति नै ससुराकै हो सुरुमा पछि चाहिँ अब कालिका देवी चाहिँ शरीरमा आउनुभयो आइसकेपछि अलिअलि अब मैले म हेराउन सक्छु म पितृ बोलाउन सक्छु भनेर मैले भन्ने अब घरकोले विश्वास नमान्ने बिरामी भइरहेको थियो अब कहाँ बिरामी भएको डिप्रेसन होला के होला के होला कसैले विश्वासै मानेनन् हस्पिटलै लग्ने गरे अब एक दुई ठाउँ हेराउँदाखेरि यताउता गर्दा त अब उहाँलाई देवी शक्ति छ केही शक्ति प्राप्त गर्न सक्नुहुनेछ भनेर भन्नुहुन्थ्यो त्यही पनि अब कसैले विश्वास मानेनन् अनि त्यस्तो गर्दा गर्दा एक दुईजनाको हेराएँ हेराउँदा हेराउँदा सबै सही मिल्न लाग्यो सबै अब राम्रो हुँदै गयो पितृ पनि अनि बोलाउनलाई ससुराको शक्तिले गर्दा अनि खासमा हजुरको ससुरा स्वर्गवास हुनु भएको कति भएको छ अहिले अहिले भइहाल्यो लगभग 14-15 वर्ष ए मतलब हजुरले हजुरको ससुरालाई त मतलब देखेको पनि हुनुहुन्न होइन मतलब 81 तपाईँले सपनामा ससुरा आएर अनि योभन्दा पहिला तपाईँको यो घरमा यस्तो किसिमको यो एकदमै धर्म कर्ममा चाहिँ ध्यान दिने पूजापाठ गर्ने गरिन्थ्यो म त त्यति गर्थेन मलाई म त्यति गर्थेन मम्मीले चाहिँ गर्नुहुन्थ्यो सासूले ए घरमा सासूमा आमाले गर्नुहुन्थ्यो पूजा गर्ने मन्दिर चाहिँ अब भित्र राख्नु भएको थियो अब देवी देवताहरूको पूजा गर्ने सबै गर्ने यताउता गर्ने सबै मम्मीले चाहिँ गर्नुहुन्थ्यो जस्तो कि तपाईँ त अहिले 21 युगको लेडिज पनि हो होइन 21 युगको महिलाहरू प्राय धर्म कर्ममा त्यति विश्वास राख्दैनन् होइन तपाईँ चाहिँ अहिले भर्खरै 23 मात्र हुनुहुन्छ तर पनि एकदमै तपाईँ चाहिँ मनदेखि लागेर तपाईँ धर्मकर्ममा चाहिँ लाग्नु भएको छ धेरै व्यक्तिहरूको चाहिँ अब सेवामा लागिराख्नु भएको छ धेरै व्यक्तिहरूलाई तपाईँले अब हेराएर अथवा के हुन्छ उनीहरूको भविष्य बताएर चाहिँ सहयोग पनि गर्दै आइराख्नु भएको छ कस्तो लाग्छ तपाईँलाई अब यस्तो हुनु पाउनु पनि आफूलाई खुसी नै लाग्छ राम्रो लाग्छ
किन राम्रो नलाग्नु र राम्रो लाग्छ यस्तो अब भगवान्ले चुन्नु भनेको देवीले चुन्नु भनेको आफूलाई नै राम्रो लाग्छ खासमा तपाईँलाई आउने प्रीति आत्मा पितृ आत्मा होइन त्यो हो अथवा देवी आउनुहुन्छ दुइटै मलाई दुइटै अब देवी चाहिँ कालिका देवी मलाई शरीरमा देवता देवी आउँछन् देवी चाहिँ अब अरू पितृको शक्ति चाहिँ अब आत्मा बोलाउनको लागि अरू यताउता आत्मा बोलाउनको लागि मलाई पितृको शक्ति पनि छ दुइटै शक्ति छ एउटा नै दुइटा शक्ति छ ए अहिलेसम्म तपाईँले कतिजना जति तपाईँको यहाँ आउने जो भक्तजनहरू छन् जो तपाईँको विश्वास मानेर यहाँ आउने व्यक्तिहरू चाहिँ के छ उहाँहरूको धारणा के छ अब अहिलेसम्म चाहिँ यहाँ त पितृ बोलाएर गएको अब आमाले कालिका देवीले देवीले फुकेरै अक्षता दिएको पनि अब गरेको काममा अहिलेसम्म सबैलाई सफल मिलेछ राम्रै भइरहेछ खुसी छन् जस्तै तपाईँले अब यो गरिराख्नु भएको छ अध्ययन पनि के छ अध्ययन छोडिसक्नु भएको कि अध्ययन छोडिसकेको अनि हजुरको नानी बाबुहरू कतिवटा छ मेरो दुईवटा छन् एउटा छोरा एउटा छोरी अनि जस्तो हजुरले अब यहाँ प्रत्येक दिन नुहाइ धुवाइ गर्नुपर्ने अनि पूजापाठमा बस्नुपर्ने तपाईँको चाहिँ यहाँ हेराउन आउने मान्छेहरूको पनि टाइम दिनुपर्ने यसो गर्दा तपाईँलाई घर परिवारले कतिको सपोर्ट गर्नुभएको छ त गर्नुभएको छ धेरै गर्नुभएको छ सपोर्ट त जस्तो कि हुन्छ नि त अन्य कुराहरूमा बुहारी हो बुहारीले तपाईँको अब हाम्रो पश्चिमी क्षेत्रमा तपाईँको सिर्फ चुलो चौकोमा मात्र सीमित हुनुपर्छ बिहानै उठ्नुपर्छ तपाईँको चुलो भाँडाहरू यताउता हुन्छ नि अन्य कुराहरू घर घरैसी कामहरू गर्नुपर्छ भन्ने कुराहरू तपाईँलाई कतिको विश्वास लाग्छ यो कुरामा अब त्यो पनि ठिकै हो तर अब आफूले टाइम मिलेपछि त गर्नु पर्यो बिहान उठेर मैले आफ्नो सरसफाइ गर्ने घरको अब झाडु पोछा गरेर मन्दिर सफा गर्ने पूजाआजा गर्ने त्यो अब गर्दा गर्दा अब मान्छे आइहाल्छन् हिराउने मान्छे अब यता बसिहाल्छु अब सासूले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई अब अहिलेसम्म त त्यस्तो यताउता केही पनि गर्नुभएको छैन राम्रै गर्नुभएको छ सपोर्ट गर्नुभएको छ यस्तो कुरामा उहाँले पहिल्यैदेखि विश्वास पनि मान्नुहुन्थ्यो अब विश्वास पनि गर्नुभएको छ अनि श्रीमानको कतिको साथ छ तपाईँसँग श्रीमानको पनि छ विश्वास गर्नुहुन्छ विश्वास पहिला चाहिँ गर्नुहुन्थेन अहिले चाहिँ विश्वास गर्नुहुन्छ अब घरमा यस्तो भइसकेपछि चाहिँ धेरै गर्नुहुन्छ पहिला चाहिँ गर्नुहुन्थेन विश्वास अनि तपाईँको जीवनमा तपाईँले गर्नुभएको कुनै यस्तो किसिमको चमत्कारिक केही उदाहरणहरू छन् कि जस्तो कि कुनै अब भूत प्रेतहरू लागेर तपाईँको यहाँ मानिस एकदमै बौला टाइपको भएर यहाँ आइसक्यो भन्दा पश्चात निको भएर गएको त्यस्तो कुनै तपाईँलाई सम्झना आउँछ यहीँ कपुरको एउटा नानी थिइन् कि नाम भाटको छोरी हुन् उहाँ चाहिँ 12 वर्षदेखि चाहिँ अब पागल जस्तै आङमै दिसा पिसाब हुने केही पनि खान पनि नथपाउने आङमा दिसा पिसाब भएको पनि नथपाउने केही पनि नभएकै थियो के थाहै नहुने केही पनि अब उहाँलाई मेरो मन्दिर चाहिँ भित्रै थियो मलाई सुरुमा नै देवी आएको बेला उहाँलाई ल्याएर आउनुभएको थियो यहीँ कपुरको हुन् भाटको छोरी अनि उहाँलाई चाहिँ मैले यहाँ एक हप्तासम्म फुकेर एक हप्तासम्म साँझ बिहान फुक्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले क्लियर रूपमा सन्चो हुनुभएको छ ए तपाईँले गरेको सबभन्दा महत्त्वपूर्ण काम चाहिँ त्यो छ त्यो छ उहाँले अब जो कि 12 वर्षदेखि तपाईँको कुनै चिज अचेत अवस्थामा केही पनि थिएन आङमै अब यहीँ आउँदा पनि मेरो यहाँ मन्दिरभित्र आउँदाखेरि पनि तिनी नानी मिन्स भएको थियौँ कि अब त्यो भए पनि थाहै पाइथिनन् मिन्स भयो भनेर आमाले हेर्दाखेरि बाहिर लगेर अनि थाहा भयो थियो फेरि घर लग्नु भयो फेरि अर्कोचोटि ल्याउनु होला भनेर त्यो मैले नौ जस्तो कि अब यो मन्दिर हो मन्दिरहरूमा चाहिँ मिन्स भएको मान्छेहरू आउनु हुँदैन यसलाई चाहिँ अशुद्ध हुन्छ भन्ने एउटा जो भनाइ छ यसप्रति तपाईँको धारणा के छ त हो त्यो त हो त्यो कस्तो भनेपछि अब मिन्स भएकोले आउन चाहिँ 9 दिनसम्म मेरो यहाँ भित्र चाहिँ छैन हजुर 9 दिनसम्म मेरो यहाँ आँगनसम्म पनि आउन मिल्दैन अब देवी देउता कालिका देवी अरू देवी देउता भन्दा पनि कालिका देवी आमाले चाहिँ सहनु हुँदैन यो मिन्स भएकोलाई अब जुठो परेको कसैको घरमा बितेको छन् भनेपछि अब सुत्केरो परेको छ भने मिन्स भएको छ भने अब नसहेर त होला मलाई चाहिँ सन्चो हुँदैन म चाहिँ बिरामी भइहाल्छु त्यस्तो मान्छेसँग आफूले के लसलस भयो आयो भने अब मलाई नथा पाएर भुलचुकमा गर्न खोज्यो भने पनि आफू चाहिँ म बिरामी भइहाल्छु अन्त त्यसो भए जस्तो कि तपाईँहरू पनि अब जस्तै कुनै हस्पिटलहरू कुनै टाढाको यात्रा गर्दा अब त्यहाँ त्यस्तो कन्डिसनमा चाहिँ कुनै व्यक्ति छ भने पनि तपाईँलाई त्यस्तो बाहिरको नजिकको लागि छुट छैन बाहिर जस्तै म यहाँभन्दा अलिक टाढा नै जानु पर्यो एक दुई दिनको बाटोमा जानु पर्यो भनेपछि घरबाट माफ मागेर केही अक्षता मागेर खाएर गयो भने त्यसको लागि
छुट गर्नु भएको छ ए मतलब त्यो अनजानमा चाहिँ अनजानमा भएको गल्तीमा अब त्यो छुट गर्नु होला भनेर त्यो चाहिँ माफ गर्नु भएको छ जस्तो कि मैले एउटा प्रश्न चिन्ह खडा गरे हैन कालिका देवी आफैमा पनि एउटा महिला हुन् हैन हजुर अनि उहाँ पनि त मिन्स हुनुहुन्थ्यो होला त मिन्स हुनुहुन्थ्यो होला अब भगवानको त त्यो कुनै रूपै छैन नि अब हामी त महिला भयौँ अब हाम्रो मिन्स भएको अब सबै थाहा हुन्छ हामीले बार्न सक्छौँ सबै गर्नु अब भगवान्को त मिन्स हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो उहाँको त रूपै छैन नि त्यो त हजुर किन भगवान्ले त यो मानवहरूलाई चाहिँ अब हुन्छ नि कहिले काहीँ जानेर होस् अथवा अन्जानमा होस् भुलवश कुनै गल्ती भएको हुन्छ तर चाहिँ त्यसको असर तुरुन्तै देखाइदिने होइन यस्तो हुन्छ जानेर गरेको गल्तीमा चाहिँ असर देखाउनु हुन्छ उहाँले अब अन्जानमा भएको गल्तीमा चाहिँ माफ दिनु पनि हुन्छ आफ्नो बच्चालाई माफ दिनुहुन्छ ए जस्तो कि तपाईँको अब प्रत्येक दिन उठ्नुहुन्छ प्रत्येक दिन उठिसके भन्दा पश्चात यहाँ मान्छेहरू कति बजेदेखि आउन सुरु गर्छन् त मेरो यहाँ म बिहानैदेखि त बस्दैन मेरो घरमा पनि अब के सानो बाबु नानीहरू छन् अब घरको सरसफाइ गर्नुपर्छ मन्दिर सफा गर्नुपर्छ अब घरमा अरू कोही छैन अनि म 7 बजेदेखि यहाँ बस्छु आए पनि छिटो चाहिँ अब पर्खिनुहुन्छ एकछिन 7 बजेबाट मैले हेराउन सुरु गर्छु कतिजना त्यहाँ आउँछन् दैनिक जसो दिनमा बिहान 5-6 जना 6-7 जना भयो भने साँझ बिहानै मैले हेर्ने गर्छु साँझ पनि त्यही 5-6 बजेदेखि बस्ने गर्छु अब साँझ पनि 5-6 जना बिहान 6-7 जना कहिलेकाहीँ धेरै पनि भइदिन्छन् कहिले 12-1-2 बजीसम्म हेर्छु कहिले चाहिँ 9-10 बजे नै भइन्छ जे होस् अब धर्म कर्मबाट नै समाजसेवा गरिराख्नु भएको छ हजुर जस्तो कि अब तपाईँका यहाँ थुप्रै भक्तजनहरू आउने गर्नुहुन्छ हेराउनुहुन्छ अनि प्रेत आत्मा पनि बोलाउनुहुन्छ होइन जानुहुन्छ र तपाईँले त्यो बाहेक अन्य के गर्नुहुन्छ त्यही अन्य अब जस्तै कोही बिरामी भएर भूत प्रेत लागेकोलाई अब हटाउने काम अब जस्तै हात खुट्टा दुख्ने कसैको केही औषधिले काम नगरेको हुन्छ नि शरीरमा अब घरको देवी देउता लागि भागि पितृहरूले सताएको घरको देवी देउताले सताएको छ भने त्यसको अब केही कारणले हो भनेर बाटो देखाउने काम अब कोही वर्षौँदेखि हराएको मान्छे छन् भने नभेटिएको छ भने त्यस्तै अब देवीले उहाँलाई झिकाउने काम कसैको बच्चा छैन भने सम्झेर गएपछि देवीको अगाडि उहाँको सन्तान भएको पनि छन् 1-2 जनाको त्यस्तै अब धेरै छन् यहाँ समस्याहरू ल्याएर आउने समस्याहरू ल्याएर आउनु आउँछन् आइसक्यो भन्दा पछि जो त्यो समस्याहरूलाई यहाँ देवी कहाँ विश्वास गरेर गयो भन्दा पछि चाहिँ सफल भएको पनि छ अहिलेसम्म तपाईँलाई के लाग्छ यस्तो धेरै छन् होइन नेपालमा कोही ठगी डन्डा पनि गरिरहेको छन् नि थाहा होला नि तपाईँलाई पनि तपाईँलाई अनि यहाँका मान्छे त यहाँ आउनुभएछ नि धेरै मान्छेहरू तपाईँलाई विश्वास गरेर उहाँहरू कतिको खुसी हुनुभएको छ नि उहाँ चाहिँ धेरै खुसी हुनुभएको छ अहिलेसम्म अरू ठाउँ हामी गयौँ अब उहाँ कसै ठाउँ अब हेराउन जान्छौँ कसैले पैसा यति राख यो राख त्यो राख भनेर तोक्ने गरेको छ अब तपाईँको चाहिँ त्यस्तो छैन ठुलो अक्षतामा पनि मैले हेराउने गरेको छु मेरो यहाँ पैसा यति राख्नु भनेर तोकेको चाहिँ छैन भेटी चाहिँ तोकेको छैन अरू ठाउँ अब यस्तै तोकेको रहेछ यहाँ चाहिँ तोक्नु भएको रहेनछ भनेर भन्नुहुन्छ यहाँ आउने मैले घरको अक्षता चाहिँ हेर्छु घरको अक्षता र फुलमा पनि हेर्छु कसैले सम्झेर जति राखौँ भेटी 5, 10, 100, 200 जति आफ्नो इच्छाले राखे अनुसारले मैले त्यसरी हेर्ने गरेको छु जस्तो कि आज हामीले तपाईँसँग धेरै कुराकानी गऱ्यौँ हामीलाई समय दिनुभयो होइन अन्तिममा हाम्रो यो भिडियो हेरेर तपाईँको धेरै ठाउँबाट हेरिराख्नु भएको हुन्छ दर्शक महानुभावले उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई पनि कुनै त्यस्तो समस्या छ भने अब कसैलाई औषधिले गर्दा गर्दा थाकिनु भएको छ औषधिले काम गरेको छैन घरको केही देवी देउता बिग्रेको छ कसैलाई भूत प्रेत लागेको छ कसैको पितृसँग कुरा गर्न मन छ मरेको पितृसँग अब कसैलाई कुनै किसिमको पनि समस्या हुन्छ धेरै समस्या हुन्छ उहाँलाई पनि एकचोटि यहाँ आउनुहोला एकचोटि सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु जस्तो कि अब टाढाको टाढा मान्छेहरू आउनु पाउँदैन नि त उनीहरूले अक्षता दिए पुग्छ कि कस्तो हजुर अक्षता त्यस्तो घरको अक्षता उहाँले पठाइदिनु भयो भने मैले अक्षताबाट पनि हेरेर उहाँलाई भन्न सक्छु अहिले त मार ऊ छ नि त डिजिटल सिस्टम छ न त्यो जस्तै लाइभमा गर्छ नि कतिहरू कति छैन है होइन अब मलाई देउता नै निकालेर मैले देवी नै निकालेर शरीरमा देउता निकालेर हेर्ने गर्छु घरको अक्षता मात्र मैले हेर्ने गरेको छु अहिलेसम्म अब टाढाको मान्छेले पनि अक्षता पठाइदिनु भयो भने मैले हेरिदिन सक्छु अब नामबाट अरूबाट भन्दा पनि घरको अक्षता नै हेर्ने गरेको छु मैले समय दिनुभयो एकदमै धेरै धेरै धन्यवाद